स्पॉन्सर्ड बाय मिनी ट्रॉप संतान को विश्वास आमा आमा को विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल दर्शक वृंद नमस्कार दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द मुलुकमा आर्किटेक्टहरूको भूमिकाका विषयमा धेरैलाई जानकार जानकारी नहुन सक्छ नेपालमा करिब तेह्र सय सदस्य रहेको आर्किटेक्टहरूको संस्था सोना विगत लामो समयदेखि नीतिगत अस्पष्टताका विषयमा आफ्ना आवाजहरू उठाउँदै आएको छ संस्थागत रूपमा र आर्किटेक्टहरूको संस्था सोनाले नै राष्ट्रिय रूपमा बहस सुरु गर्ने भएको छ विशेष गरी मुलुक पर्यटन वर्ष दुई हजार बिस मनाउने सङ्घारमा आइपुग्दा आर्किटेक्टहरूले पनि प्रयत्न सुरु गर्नु हो एउटा राष्ट्रिय स्तरको कन्फरेन्स गर्ने त्यही कन्फरेन्समा विभिन्न मुद्दामा विभिन्न विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रयोगका विषयमा पनि छलफल हुने बताइएको छ आज हामी त्यही आर्किटेक्ट पेसा आर्किटेक्चरल इन्फ्रास्ट्रक्चर र त्यसले टुरिज्म विशेष गरी टुरिज्म सेक्टरमा आर्किटेक्चरको भूमिकाको विषयमा पनि हामी आज छलफल गर्न खोजिरहेका छौँ आज हामीसँग आर्किटेक्टहरूको संस्था सोनाका उपाध्यक्ष बाबुराम भट्टराईजी हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत गर्छु नमस्ते त्यसै गरी आज कार्यक्रममा हामीसँग सोनाकै कार्य समिति सदस्य रिकेश श्रेष्ठजी हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्छु मैले छलफल बाबुराम सरबाटै सुरु गरेँ यो आर्किटेक्टको भूमिका चाहिँ कहाँनिर हुन्छ विशेष गरी संरचना निर्माणका कुरामा कहाँनिर आ... भूमिका हुन्छ जहाँसम्म तपाईँको प्रश्न छ यो आर्किटेक्टको भित्र पर्ने कुराहरू सरकारको दायरामा कहाँनिर छ भन्ने एउटा पाटोबाट हेर्ने भने चाहिँ अहिले हामी आर्किटेक्ट विधा चाहिँ नेपाल इन्जिनियरिङ परिषद अन्तर्गतको एउटा चाहिँ विभिन्न इन्जिनियरिङका विधाहरूमध्ये एउटा विधा आर्किटेक्चर भनेर लेखिएको छ तर हामी आर्किटेक्ट समुदायहरूले चाहिँ यसलाई के भन्छौँ भने यो चाहिँ प्योर इन्जिनियरिङ विधा चाहिँ होइन है यो यो छुट्टै विधा हो भन्ने चाहिँ हाम्रो यहाँ मात्र होइन हाम्रो भनाइ किनमा किन पनि हो भने यो चाहिँ संसारका हामीले विभिन्न मुलुकमा गयौँ भने पनि इभन यहीँ हाम्रो छिमेकी देश भारतमा गयौँ भने पनि त्यहाँ चाहिँ आर्किटेक्टहरूको छुट्टै चाहिँ परिषद छ चा। आर्किटेक्ट ऐन छुट्टै वास्तुकला ऐन र त्यो ऐन अन्तर्गत चाहिँ आर्किटेक्टर रहेका हुन्छन् हामी चाहिँ यहाँ इन्जिनियरिङ परिषदभित्र छौँ अहिले कुनै पनि संरचना बन्दै गर्दा अथवा त्यसको तयारी गर्दै गर्दा त्यहाँनिर जस्तो जनताले बुझ्ने भाषामा भनिदिनु होला एउटा कुनै मानव पुल बनाउँदैछौँ भनेदेखि बन हजुर चा। त्यहाँनिर चाहिँ कहाँनिर हुन्छ आर्किटेक्टको भूमिका चाहिँ कहाँनिर हुन्छ अहिलेसम्म चाहिँ हाम्रो हाम्रो यहाँको जनमानसको बुझाइ चाहिँ डिजाइन गर्ने पार्ट चाहिँ आर्किटेक्ट हो भन्ने चाहिँ अहिले अहिले बिस्तारै यो सहरी क्षेत्रमा चाहिँ सहरी क्षेत्रमा चाहिँ अलिकति मान्छेहरूले बुझ्दै गएको हो कि भन्ने खालको चाहिँ अवधारणा छ हाम्रो पनि बुझाइ छ त्यो चाहिँ यहाँहरू जस्तो मान्छेले बाहिर गएर हेर्नुभयो भने अलिक घर हेर्दै पनि चिन्नुहुन्छ यो घर चाहिँ अलिकति सोचेर बनाएको रहेछ है केही चाहिँ के गरेको छ चा भन्ने चाहिँ देखिन्छ त्यो मानेमा चाहिँ आर्किटेक्टहरू सहरमा चाहिँ केही न केही रूपमा चिनिँदै गएको हो कि जस्तो भान भएको छ होइन भने चाहिँ अब जस्तो सरकारी निकायको एउटा चाहिँ डिजाइन गर्नलाई अनुमति दिने निकायको हिसाबले कसले कसले घर गोर बनाउन पाउँछ भनेर हेर्नुभयो भने त्यसको लागि आर्किटेक्ट नै चाहिन्छ भन्ने चाहिँ सरकारी तवरमा अहिले पनि स्थापित भइसकेको अवस्था छैन घर डिजाइन गर्नको लागि अथवा कुनै संरचना निर्माण गर्ने हो भने त्यसको लागि चाहिँ सबभन्दा पहिलो पात्र चाहिँ आर्किटेक्ट नै हुनुपर्छ उसै कहाँ आउनुपर्छ र उसले आवश्यक परेको खण्डमा त्यसमा चाहिँ विभिन्न अरू विधाका हाम्रो साथीहरूलाई समेटेर नेतृत्वदायी भूमिका चाहिँ आर्किटेक्टले नै खेल्नुपर्छ भन्ने चाहिँ हो रिके सरको बुझाइमा चाहिँ के आर्किटेक्ट तपाईँहरू चाहिँ तेह्र सय करिब तेह्र सय हुनुहुन्छ होइन यो सोनाभित्र आबद्ध हुनुहुन्छ तपाईँहरू सबैको पहिचानको विषय हो नि होइन ठ्याक्कै हामी के हौँ त को हौँ त राज्यले चिनेको को, को, को आ, आ, हो होइन जनताले चिनेको को हो भन्ने कुरा चाहिँ यो खालको अस्पष्टता भइरहँदाखेरि आम जनतालाई बुझाइदिनुहोस् न आर्किटेक्ट ठ्या ठ्याक्कै जस्तो अघि सरले भन्नुभयो हामी इन्जिनियर चाहिँ होइन है भनेर भन्नुभएको छ खास के हो त अब आम जनताको बुझाइ के छ भने इन्जिनियरले घर बनायो भने बलियो हुन्छ भन्ने हुन्छ होइन बलियो एउटा पाटो हो कुनै कुन चिजको तर त्यसमा के छ भने जस्तै अब साधारण हिसाबमा सोच्यो अथवा बुझाउँदाखेरि के हुन्छ भने जस्तै हामीसँग पहिला एउटा मध्यकालीन जुन सहर एउटा संरचना छ नि त्यो वास्तवमा एउटा डिजाइनले डिजाइन गरेको चिज हो नि त्यस सायद त्यस बेला चाहिँ वास्तु आर्किटेक्ट भनेर थिएन तर त्यसको भौतिक समाज कस्तो हुनुपर्छ त्यो किन हुनुपर्छ भन्ने कुरा जुन एउटा अवधारणा त्यो एउटा विकास पनि एउटा सभ्यता होइन सभ्यताको विकासको एउटा हामी जोड्दाखेरि के छ भने त्यहाँ हाम्रो कल्चरल भेल्युज छ होइन किन मन्दिर त्यस्तै ते भयो भन्दाखेरि किन हामी पूजा गर्छौँ मूर्ति कार्यक्रमदेखि लिएर घुम्ने स्पेसहरू त्यो डिजाइन कसले गरिदिएको भने एउटा आर्किटेक्ट गरिदिएको पनि गर त्यसलाई पनि भनेको रिकेश सर <coughs> बलियो बनाउने काम चाहिँ इन्जिनियरले गर्नुहुन्छ राम्रो र रा सजिलो त्यो संरचना राम्रो र रा सजिलो बनाउने काम चाहिँ आर्किटेक्टले गर्नुहुन्छ भन्दाखेरि हुन्छ मिल्छ नि त्यो त्यति भन्दाखेरि पनि हुन्छ तर अब हामीले त्यही जोड्दाखेरि ना के हो भने बलि बलियो र पनि विभिन्न ठाउँमा विभिन्न अवधारणाहरू हुन्छन् होइन परिभाषा परिभाषा हुन्छन् त्यसलाई पनि बुझ्नुपर्छ किनभने सजिलो भन्ने कुरा हाम्रो कल्चरली हिसाब गरेर हुन्छ कुनै एउटा सोसियली गर हिसाब गरेर हुन्छ त्यति सजिलो सायद अब जस्तै विदेशमा एउटा चिज एउटा चिज होला अनि त्यति चाहिँ नेपालमा फरक होला भन्नाले त्यो चाहिँ हरेक ठाउँमा गएर चाहिँ एउटा कन्टेक्स्ट हुन्छ नि एउटा ठाउँ अनुसार चाहिँ फरक फरक हुन्छ जान्छन् त्यो चाहिँ अब आर्किटेक्टले चाहिँ बुझाउन सैलो हुन्छ कि त्यो चाहिँ त्यो आर्किटेक्टले एउटा चाहिँ कुनै पनि चिज चाहिँ बनाउँदाखेरि चाहिँ ठाउँ अनुसारको अनुसारको चाहिँ बनाउन सकिन्छ राम्रो र सजिलो छैन बनाउनका लागि चाहिँ आर्किटेक्टको भूमिका ठाउँ अनुसार भेषअनुसार त्यो चाहिँ सर बाबुराम सरतिरै जान चाहे होइन तपाईँहरूको यो सोनाले यति बेलै यो राष्ट्रिय स्तरको यो सम्मेलन आयोजना गर्दैछ अझ विशेष गरी पर्यटन वर्ष दुई हजार बिस नजिकै गर्दाखेरि पर्यटनसँग जोडेर आर्किटेक्टको भूमि भूमिका आर्किटेक्चर इन्फ्रास्ट्रक्चरको भूमिकाको विषयमा कार्यक्रम गर्दैछ यो सम्मेलन गर्दैछ यो सम्मेलनबाट तपाईँहरूले खोजेको आउटपुट चाहिँ के हो हाम्रो यो सोना भन्ने संस्था चाहिँ आर्किटेक्टहरूको यो भोलिन्टियरिङ संस्था नै हो होइन समाजलाई यसले के दिन यहाँ लिने भन्दा पनि समाजलाई हामीले के दिन सक्छौँ भन्ने अवधारणाबाट बनेको यो संस्था हो र विभिन्न एक्लै एक्लै हिसाबले एक प्र्याक्टिस गर्दाखेरि त्यसमा चाहिँ एकरूपता नआउने हो कि त्यसले चाहिँ एउटा कुनै दिशा समात्न नसक्ने हो कि भन्ने हिसाबमा यो चाहिँ एकीकृत भएर निर्माण भएको संस्था र हामीले चाहिँ जनमानसमा अग्रिक सरले भनेको जस्तै जनमानसमा आर्किटेक्टको भूमिका के हो भनेर त्यो भूमिकालाई स्थापित गर्ने अवेरनेस क्याम्पेनमा चाहिँ हामी लागेको छौँ र अवेरनेस क्याम्पेन सँगसँगै हामी हाम्रो भूमिका स्थापित हुनको लागि चाहिँ हामी त्यो भूमिका इस्ट्याब्लिस गर्ने चरणमा चाहिँ त्यसमा चाहिँ कानुनी प्रक्रियाको कुरा होला कानुनी स्पष्टता आवश्यक होला होइन सँगसँगै हाम्रो जिम्मेवारी बोधको पनि कुराहरू त्यहाँ चाहिँ लेखिनुपर्छ होला कतिपय ठाउँमा होइन ती जिम्मेवारी बोधको कुराहरू पनि स्पष्ट रूपमा आउनसक्छ होला भन्ने हिसाबमा हामीले चाहिँ त्यो दुइटै सँगै भयो भने चाहिँ हामीले पब्लिकलाई अवेर गराउँदै हाम्रो भूमिका कहाँनिर छ भनेर चाहिँ त्यो पाटोमा लाग्ने हो त्यसैको एउटा चाहिँ जनमानसलाई अलिकति सचेत गराउने एउटा बाटो र रा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन प्र्याक्टिस भइरहेको छ त्यो प्र्याक्टिसबाट पनि हामीले चाहिँ एउटा चाहिँ मान्छेले कसरी बुझ्छ त भन्ने बाटोमा सोच्ने हो भने कहिलेकाहीँ चाहिँ हामी यही ठाउँमा छौँ यही ठाउँमा काम गरिरहेछौँ हामीले भनेको कुरा चाहिँ मान्छेले नपत्याउने हुनसक्छ त्यो छिमेकीले गरिरहेछ नि त त्यहाँ छन् त भनेपछि अलिक मान्छेले एकछिनलाई ए त्यसले अर्कोको देखेपछि होला नि त भनेर अलिक पत्याउने बाटो पनि हुनसक्छ त्यो हिसाबले पनि यस्तो कुराहरू गऱ्यो भने चाहिँ यसले अलिक मान्छेले पत्याउने बाटो चाहिँ बन्छ कि हिजोको दिनभन्दा आजको दिनमा अलिक बढ्छ कि भन्ने चाहिँ हाम्रो बुझाइ हो टुरिज्ममा चाहिँ कहाँनिर लिङ्किन्छ टुरिज्ममा चाहिँ अब पर्यटकीय व्यवसाय पर्यटकहरू बाहिरबाट आउँछन् उनीहरूले खोज्ने के त उनीहरूको जस्तो संरचना उनीहरूले एउटा चाहिँ भनौँ न अब होटेलमा बस्यो भने त्यो कम्फर्ट उनीहरूले खोजेको कम्फर्ट होटेलमा चाहियो होला अनि उनीहरूले खोजेको हाम्रो स्पेस उनीहरूले चाहिँ बुझ्न आउने भनेको चाहिँ हाम्रो कल्चर बुझ्न आउने हो उनीहरूले घुम्न आउने भनेको एउटा नेचुरल टुरिज्म एउटा भयो अर्को चाहिँ हाम्रो कल्चर बुझ्न आउने भयो पर्यटकहरू दुइटा हिसाबले आउँछन् जस्तो लाग्छ अब त्यो कल्चर बुझ्नको लागि चाहिँ हामीले विदेशीले बनाएको जस्तै घर बनायो भने चाहिँ संरचना बनायो भने हाम्रो कल्चर सायद त्यहाँबाट झल्किँदैन होला हाम्रो आफ्नै मौलिकता चाहिँ झल्किनुपर्छ होला जुन हाम्रो चाहिँ भक्तपुर दरबार स्क्वायरमा गयो भने हामीले कुनै लेभलमा देख्न पाइहाल होइन त्यसै गरी हाम्रो चाहिँ भौगोलिक हिसाबको चाहिँ विविधताहरू छ नि हाम्रो विभिन्न जात जातिहरू बस्ने र जोग्राफिकल टेरेन पनि फरक फरक छ मनाङमा हेर्नुभयो भने एउटा खालको संरचना घर बनाउने टेक्निकहरू त्यहाँको घरका स्टाइलहरू एउटा देख्नुहुन्छ त्यसै गरी तपाईँ चाहिँ अब अलिकति हाम्रो पाहाडी एरियातिर आउनुभयो भने हाम्रो जस्तै तपाईँले चाहिँ छानाहरू गुरुङ बस्ती एउटा खालको होला मगर एउटा खालको होला त्यहाँबाट तपाईँ तराईतिर आउनुभयो भने चाहिँ तपाईँले खरले छाएको त्यहीँको लोकल मटेरियललाई प्रमोट गरेर बनाएको संरचनाहरू देख्नुहुन्छ होइन आजको दिनमा हामी के देख्दैछौँ त हेर्नु त आर्किटेक्टको इन्भल्भमेन्ट एकदम सीमित मात्रामा मात्रै छ हामी चा। चाहिँ धेरै संरचनाहरू सबै पाहाडमा बने पनि त्यही आरसिसी बिल्डिङ तराईमा बने पनि त्यही आरसिसी बिल्डिङ हामीले खोजेको त्यो चाहिँ हो जस्तो चाहिँ लाग्दैन ठिक छ रिकेश सरतिर चाहे जस्तो अहिलेका पर्यटकीय संरचनाहरू जति छन् होइन पर्यटनका सम्भा संरचनाहरू छन् त्यहाँनेरि चाहिँ आर्किटेक्टहरूको प्रयोग र आर्टिस आर्किटेक्चर यो यो एप्लाई चाहिँ कत्तिको मात्रामा भएको पाउनुहुन्छ प्रयोग भएको पनि छ नभएको पनि छैन नभएको पनि होइन जस्तै अब हेर्नुभयो भने बन्दीपुरको एक्जाम्पल लिनुहोस् न होइन त्यो पनि पहिला एउटा त पुरानो एउटा कम्सन डेट भएको सिडी हो नि त तर त्यहाँ चाहिँ पछि चाहिँ यस्तो तरिकाले रिनोभेट भयो रिभाइलसन भयो कि त्यहाँको जुन स्पेसहरू बन्यो जुन घरको डिजाइन मरिकता त्यहाँ झल्किने किसिमको जुन प्लानिङ गऱ्यो त्यसले अल्टिमेटली गरेर त टुरिज्मलाई नै बुस्ट गऱ्यो नि त होइन हुनाले कुनै पनि एउटा संरचना बनाउँदाखेरि अब त्यो तरिका पनि जान सकिन्छौँ हामी होइन त्यो एउटा तरिका भयो त्यो त्यसमा आर्टको इन्भल्भमेन्ट त्यसमा चाहिँ धेरै नै छ एकदमै कुनै पनि नयाँ चिज बनाउँदाखेरि चाहिँ यदि यस्तो अवधारणामा गयो भने चाहिँ यसमा चाहिँ अवश्य हामी राम्रो सहर राम्रो विकास नै गर्न सक्छौँ होला कि यसमा चाहिँ भनेको अहिलेको जुन त्यहाँका अस्तव्यस्तताहरूलाई चाहिँ वास्तवमा त्यसलाई आर्किटेक्टहरूद्वारा चाहिँ त्यसलाई नौलो नयाँ र त्यसलाई अलि परिष्कृत गर्न सकिन्छ जसले गर्दाखेरि पर्यटकहरू आवा आब, आवागमनलाई चाहिँ वृद्धि गर्न सक्छ भन्ने तपाईँको ठाउँ यही हो हजुर होइन त त्यस्तै त्यस्ता जस्तो एउटा बन्देपुरको उदाहरण दिनुभयो होइन राम्रोको जस्तो अस्तव्यस्त भएको ठाउँ यसलाई चाहिँ यसो गर्न सकिन्थ्यो कि भन्ने त्यस्ता ठाउँहरू पर्यटकीय ठाउँ हुन त धेरै होला नि एउटा उदाहरण दिँदाखेरि कुन छ जस्तै अब यहीँ हामी यहीँ इक्जाम्पल लिउँ न होइन जस्तै काठमाडौँकै लिउँ होइन जस्तै काठमाडौँको पहिला सहर विकास गर्दाखेरि सोम्बु डाँडामा थियो होइन सेम्बु डाँडामा थियो अन्त हामी स्टडी गऱ्यो भने यस्तो ठाउँमा छ कि सेम्बू भन्ने चिज होइन त्यो चारैतिरबाट देखिन्छ कि अहिले पनि देखिन्छ त्यो होइन तर के अहिले जुन भौतिक संरचना त्यहाँ विकास भयो नि अहिले त्यो चिजले गर्दा अब हामी कुनै ठाउँबाट हेऱ्यो भने छेक्ने अवस्थाहरू आइसक्यो कि पोखराको इक्जाम्पल दिनुभयो भने त मैले त्यहाँ के छ त्यहाँ माछा पुछ्रे छ होइन फेवा ताल छ त्यहाँ नेचरल चिज छ क्या त्यहाँ चिज काठमाडौँमा हेर्नुभयो भने हाम्रो कल्चरल चिज छ होइन हेरिटेजहरू छ त्यो पोखराको विकास गर्दाखेरि कुनै पनि जुन बाटोघाटोको विकास गरौँ अथवा भनौँ भने घरको विकास गर्दाखेरि माछा पुछलाई देख्ने किसिमले नछिने किसिमले गर्यो भने त व्यवस्थित भने चाहिँ त्यसबाट त हुन्छ नि त्यहाँ जे जुन ठाउँमा जे चिज छ नि त्यसलाई चाहिँ भ्यालु चाहिँ बढाइनु पऱ्यो त्यसलाई विकास गऱ्यो भने चाहिँ त्यो ठाउँको परिस्कृति रूपमा अझ परिस्कृतिमा चाहिँ विकास हुन्छ भनेर चाहिँ मेरो अवधारणा आउँछ

तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ तिम्रो पसिनाको कमाई मेरो कमाई मेरो मुठीमा विश्वास आमा आमा को विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल

यसले चाहिँ त्यो खालको म्यासेज दिन्छ अबको टुरिज्म सेक्टर अथवा पर्यटकीय त्यस्ता गन्तव्यहरूलाई चाहिँ यसरी रिनोभेट गर्न सकिन्छ है भन्ने खालको एउटा म्यासेज चाहिँ दिनसक्छ त्यसले डेफिनेटली डेफिनेटली हामीले त्यसमा चाहिँ हाम्रो अब त्यसको एक्जाम्पलको रूपमा हेर्ने भने चाहिँ हामीले विदेशबाट पनि हाम्रो पाहुनाहरू बोलाएको छौँ होइन उहाँहरूलाई इन्भाइट गरेको छौँ यो टुरिज्म सेक्टरमै काम गर्ने गरिराख्नु भएको र त्यसलाई चाहिँ एउटा सर्टेन लेभलमा एक्सप्लोर गर्नुभएको पाहुना आउनुहुँदैछ त्यसै गरी हाम्रो राष्ट्रिय स्तरमा पनि विभिन्न यो टुरिज्म सेक्टरमै काम इन्भल्भ हुनुभएको हाम्रो चाहिँ आर्किटेक्ट वरिष्ठ आर्किटेक्टहरूको चाहिँ हाम्रो विभिन्न प्रेजेन्टेसन्सहरू छ चा। त्यसले चाहिँ एउटा कन्क्लुडिङ हिसाबले हामीले चाहिँ एउटा के भन्न सक्छौँ भने हाम्रो डाइरेक्सन कतातिर हो हाम्रो चाहिँ किनभने सरकारले पनि पर्यटन चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण खम्बा हो भनेर प्रस्तुत भइरहँदा त्यो परिप्रेक्ष्यमा त्यहाँ चाहिँ त्यो भन्दै गर्दा चाहिँ आर्किटेक्टको रोल चाहिँ झन् बढेको हो कि भन्ने फिल भएर पनि हामीले यो कुरालाई चाहिँ अलिकति आर्किटेक्टसँग जोडेर हेर्न पायो भने चाहिँ भोलिका दिनमा बढीभन्दा बढी पर्यटकलाई हामीले आकर्षण गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो बुझाइ हो जस्तो रिकेश सर जस्तो तपाईँहरूले त्यहाँ गरेका छलफलहरू इन्टरनेसनल जुन प्र्याक्टिसहरू छन् टेक्नोलोजीहरू छन् त्यस्ता कुराहरूलाई हाम्रो सरकारले एडप्ट गर्ने अवस्था चाहिँ यो सम्मेलनबाट बन्छ अवश्य पनि यसले केही न केही चाहिँ बाटो दिन्छ होला जस्तो लाग्छ मलाई किनभने हामीले जस्तै बाबु भने जस्तै हामीले एउटा विदेशी पाहुनाहरू पनि उनीहरूको नलेज पनि कस्तो छ होइन उनीहरूले एउटा चिज चाहिँ जस्तै हामीले विदेशी बोलाउँदाखेरि पनि यो पल्टिक ठाउँको नै मा बसेर बेस्ट भएर काम गरेकोहरू नै बोलाएको छौँ होइन अनि उहाँले कस्तो खालको उनीहरूको ठाउँलाई कस्तो सुहाउँदो किसिमले कसरी बनायो भन्ने एउटा इक्जाम्पल त्यहाँ छ भनेर अर्को भनेको हाम्रो बाँकी धेरै चाहिँ हाम्रो नेपाली पिघीहरू नै छन् उहाँले उहाँले विभिन्न एउटा टुरिज्म बेसमा भएर चाहिँ एउटा रिसर्चहरू धेरै गर्नुभएको छ होइन कति मान्छे जस्तै भन्नु भने बुङबटिङको पनि छ क्या बुङबटिङ छ बुङबटिङ ज्याक त्यहाँ सोसियलको मान्छेहरू कम्युनिटी डेभलपमेन्ट गर्दाखेरि पनि कसरी त्यहाँको एउटा जुन कन्जर्भेसनको पोइन्ट आउटमा कति रिटेन हुन्छ भन्ने इक्जाम्पलहरू त्यहाँ बन्दीपुरको पेपरहरू पनि छन् कुनै पनि यो धेरै विज्ञहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ विभिन्न ठाउँमा चाहिँ एउटा रिसर्च गरेर चाहिँ प्र्याक्टिस पनि गरिसक्नु भए भएको छन् के होइन यसले एउटा त्यो सबै चिज अवजारण एउटा एकीकृत रूपमा त्यहाँ हामीले एउटा कन्फरेन्समा भेला भएर चाहिँ एउटा जुन नलेज सेयर गर्नु पायो भने होइन यसले चाहिँ अब एउटै चिजलाई पनि मल्टिडाइमेन्सनलबाट सोच्न सकिन्छ भने चाहिँ एउटा अवजारणा जुन एउटा नलेज हुन्छ नि त्यसले चाहिँ हामी आफैमा पनि विकास गर्छ त्यो चिज यसले चाहिँ अब जुन स्टेक होल्डर हुन्छ नि जस्तै गभर्मेन्टदेखि लिएर एउटा टुरिज्म इन्टरप्रेन्यर्सहरू भयो अनि हामीसँग त्यहाँ विभिन्न कन्ट्र्याक्टरहरू पनि आउनुहुन्छ बिजनेसम्यान पनि आउनुहुन्छ त्यतामा गएर यसलाई एउटा नयाँ सोच चाहिँ विकास गर्छ कि एउटा बाटो चाहिँ खोलाउँछ कि जस्तो लाग्छ जस्तो बाबुराम सर अहिलेसम्म यो मलाई सा लाग्छ टुरिज्म सेक्टरमा टुरिज्म इन्फ्रास्ट्रक्चरको इस्युमा आएर आर्किटेक्टको रोल्स रेस्पोन्सिबिलिटीको विषयमा ए उति धेरै चर्चा भए जस्तो लाग्दैन अब समग्रतामा त भयो होला होइन टुरिज्म सेक्टरमै फोकस भएर भए जस्तो त लाग्दैन होइन त्यस कारणले यो इभेन्टलाई यो कन्फ्रेन्सलाई विशेष गरी इम्प्लिमेन्टेसन अथवा पोलिसी मेकरहरू विशेष गरी गभर्मेन्टबाट कस्तो खालको रेस्पोन्स पाउनु भएको छ अब देश पनि एउटा चाहिँ विकासको चरणमा अहिले अगाडि बढेको गभर्मेन्ट अलिक पर्मानेन्ट गभर्मेन्ट पनि आएको होइन त्यसै गरी हाम्रो स्थानीय निकाय पनि एउटा चाहिँ आफ्नै ऐन कानुन बनाएर विभिन्न सम्भावनाहरू उनीहरूले पनि खोज्दै गएको अवसरमा हामीले थुप्रै सम्भावनाहरू आर्किटेक्टको साइडबाट हामीले सोच्यौँ देख्यौँ प्लानरको पनि देख्यौँ अर्बन डिजाइनरको पनि देख्यौँ र यही परिप्रेक्षमा हामीले विभिन्न सरकारी निकायमा हामीले चाहिँ सहकार्य गर्नको लागि हामीले आफ्नो प्रयत्न पनि जारी नै राखेका छौँ चाह। त्यसैले चाहिँ यसको चाहिँ उपादेयता भनेको चाहिँ हामीले एकदमै देखेको छौँ र भविष्यमा यसले चाहिँ यो हाम्रो कन्फ्रेन्सको निचोड चाहिँ विभिन्न सरकारी निकायका अतिरिक्त हाम्रो चाहिँ अहिले प्रदेश स्तरमा पनि हाम्रो निकायहरू छन् उनीहरूले पनि काम अगाडि बढिरहेको अवस्था छ र उहाँहरूसँगै स्थानीय निकायलाई पनि एउटा लेभलमा चाहिँ झकझक्याउने काम यसले गर्छ होला जब भन्ने चाहिँ हाम्रो अपेक्षा छ हामीले स्थानीय निकायका प्रमुखहरूलाई पनि यसमा आमन्त्रण गरेका छौँ हाम्रो धारणाहरू सुनिदिनुहोस् यहाँ भएका छलफलहरूमा भाग लिनुहोस् सहभागिता जनाइदिनुहोस् भनेका छौँ उहाँहरूले यसमा लाइस एकदमै सकारात्मक रूपमा चाहिँ यो चाहिँ हाम्रो खुसीकै कुरा हो जस्तो लाग्छ रिकेश सर यो कन्फरेन्समा चाहिँ आर्किटेक्चर पनि आउँदै हुनुहुन्छ होइन अनि त्यसपछि गभर्मेन्टका पोलिसी मेकर अघि सरले भनिहाल्नुभयो उहाँहरू पनि आउँदै हुनुहुन्छ तपाईँको यो कन्फरेन्समा चाहिँ नन आर्किटेक्चरहरू पनि आउँदै हुनुहुन्छ भनेको उहाँहरूलाई तपाईँहरूले चाहिँ स्पेस दिनुको पछाडि कारण चाहिँ के हो जस्तै पनि त्यो कन्फरेन्स बुझ्नुहुन्छ उहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ होइन किनभने अहिले पनि हामीले के भन्यो भने मैले के भन्यो भने जस्तै आर्टिस्ट भनेको जहिले पनि सोसाइटीसँग नै मिलेर काम गरेको हुन्छ कि जस्तै तपाईँले एउटा घर डिजाइन मलाई गराउन दिनु भने मैले तपाईँको आवश्यकता सोध्छु नि त होइन त्यसले हामीले अरू स्टेक होल्डर बनाउनुको कारण के हो भने टुरिज्म इन्टरप्रेनर भनेर किनभने उनीहरू व्यवसायीहरू होइन उहाँले जहिले पनि नाफा घाटामै हिसाब गरेर हुन्छ नि भन्दाखेरि उहाँको वास्तविकता जस्तै हामीले यसैले यो कन्फ्रेन्समा चाहिँ अहिले प्यानलिस्ट भनौँ हालेको छौँ कि जसमा चाहिँ उहाँहरू नै हुनुहुन्छ त्यो चिज होइन विभिन्न सेक्टरको बिजनेसम्यानहरू नै हुन्छ उहाँले उहाँको अवधारणा चाहिँ यस्तो यो विकास मूल नै उहाँको अवधारणा चाहिँ के हुनसक्छ किनभने नाफा घाटा जोड घटाउ त हामीलाई भन्दा उहाँलाई थाहा छ नि यो चिज होइन भने यो कस्तो हुनुपर्छ कस्तो खालको हुनुपर्छ भन्ने कुरो हामीलाई भन्दा बेसी उहाँलाई थाहा हुन्छ भने त्यसैले विभिन्न स्टेकहरूलाई जोड्नु कारण के भने उहाँहरूको विचारहरू पनि के हो होइन जसले गर्दा अझै पनि हामीले जुन विकासको सम् हुन्छ नि यो यसलाई परिष्कृत बनाउने तरिकामा हामी अझै पनि रिफाइन गर्न सकोस् न भन्ने किसिममा नै हामीले त्यसले विभिन्न स्टेक होल्डर चाहिँ हामी बोलाउन खोजेका चाहिँ त्यो हो यसमा चाहिँ जस्तो बाबुराम सर आर्किआ आर्किटेक्चरहरूको अथवा गभर्मेन्टका पोलिसी मेकर अरू उहाँहरूको चाहिँ चासो त रहने नै भयो यो नन आर्किआ आर्किटेटेक्चरहरूको विषयमा उहाँले पनि भन्नुभयो त तपाईँहरूको उद्देश्य उहाँहरूलाई बोलाउनेको उद्देश्य त उहाँले भन्नुभयो तर चासो चाहिँ नन आर्किटेक्चरहरूको कतिको छ यो कन्फ्रेन्सप्रति यसमा चाहिँ विशेष गरी पर्यटन व्यवसायलाई अहिले हामीले टुरिज्म यसँग जोडिएको हुनाले हामीले पर्यटनसँग पर्यटन व्यवसायसँग सम्बन्धित होटल एसोसिएसनको मान्छेहरू हुनुहुन्छ होइन टुरिज्म सेक्टरसँग रिलेटेड हाम्रो मान्छेहरू हुनुहुन्छ होइन त्यो चाहिँ उहाँहरूलाई चासोको विषय पनि किन छ भन्दाखेरि हाम्रो बुझाइमा हामीले चाहिँ उहाँहरूसँग चाहिँ इन्फर्मल कुरा गर्दा उहाँहरूले चाहिँ एकदम यसलाई चाहिँ चासोको रूपमा हेर्नु भएको छ अबको डाइरेक्सनमा हामीले के गर्ने किनभने यहाँ त थुप्रै होटेलहरू अहिले विकास भइरहेछन् छन् हेर्नुहोस् होइन अब सम्भावनाहरू पोखरामा पनि एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ भैरवामा पनि कम्पिटिसनको फेजमा गइरहेछ निजगढमा पनि कुरा आइरहेछ र देशका विभिन्न ठाउँमा चाहिँ हाम्रो क्षेत्रीय विमानस्थलहरू विकास गर्ने भनेर सरकारले अवधारणा पनि ल्याइरहेको छ त्यो पर्यटन व्यवसायलाई नै व्यवसायलाई नै लक्षित गरेर त्यो क्षेत्रीय उडानहरू गर्ने भन्ने कुराहरू पनि आइरहेछ यो परिप्रेक्ष्यमा चाहिँ अब चाहिँ मैले गर्ने व्यवसाय चाहिँ हिजो अरूले गरिरहेको अरूले बनाएको होटेलभन्दा मेरो होटेल यो मानेमा फरक हुनुपर्छ अरूले बनाएको रिजोर्ट यो मानेमा फरक हुनुपर्छ अनि मात्रै म मा चाहिँ मैले चाहिँ यसमा कस्टमरहरू ल्याउन सक्छु भन्ने उहाँहरूले दिनरात सोचि नै राख्नु भएको छ किनभने रिकेश सरले भने जस्तो उहाँहरूले त कसरी चाहिँ पैसा अर्न गर्ने भन्ने सोचिराख्नु भएको हुनाले त्यो पैसा आउने बाटो चाहिँ यो तरिकाले जानुभयो भने तपाईँ चाहिँ तपाईँको चाहिँ यो चिज फरक हुन्छ है अनि तपाईँले दुई पैसा फेरि त्यसमा थपेर लिन सक्नुहुन्छ है भनेर त्यो बाटो पनि हामी देखाउँछौँ अलिअलि होइन त्यो मानेमा पनि र सँगसँगै हाम्रो उद्देश्य चाहिँ पैसा कमाउने पाठो देखाउने चाहिँ सेकेन्डरी भयो तर हाम्रो प्राइमरी भनेको चाहिँ हाम्रो लोकल इन्डिजिनियस मटेरियल टेक्नोलोजी हाम्रो कल्चर त्यसलाई रिटेन कसरी गर्ने हाम्रो पुस्ता पुस्तौँदेखि आइरहेको कुरालाई हामीले एउटा अर्को नयाँ पुस्तामा हस्तान्तरण हुने बेलामा त्यो संरचनालाई पुरै फेरबदल गरेर हामीले चाहिँ कुनै अर्को कन्ट्रीबाट बरो गरेको संरचना जस्तो नहोस् हाम्रो मौलिकता चाहिँ कुनै लेभलसम्म कायम नै होस् भन्ने चाहिँ हाम्रो सबभन्दा बढी चासोको विषय चाहिँ हो रिके सर हामी करिब अन्तिम अन्तिममा छौँ होइन यो हामीलाई यो कन्भर्सेसन गरिरहँदा यो कन्भर्सेसन सुन्ने आर्किटेक्चर को त इन्ट्रेस्टको विषय भइहाल्यो जस्तो विशेष गरी नन आर्किटे आर्किटेक्चरहरू यो कन्फ्रेन्समा सहभागी हुनका लागि के गर्नुपर्छ बेसिकली सहभागी हुने भनेको त मेन कन्फ्रेन्समा आउनु नै हो होइन सबै कुरा त होइन त्यो छ त्यसको लागि रजिस्ट्रेसन गर्नुपऱ्यो होला कहिलेसम्म पाइने हो होइन रजिस्ट्रेसन हाम्रो चाहिँ सत्र डिसेम्बरसम्म भनेको छौँ आठसम्मको लागि होइन अब उहाँहरूको कति इन्ट्रेस्ट हुन्छ त्यो अनुसार चाहिँ हामी अब त्यो अनुसार चाँझो माझा मिलाउन सकेछौँ त्यसमा कुनै दुविधा छैन तर जब सकेसम्म हामीले चाहेको पनि के हो भने चाहिँ आर्किटेक्ट साथीहरू भन्दा पनि नन आर्किटेक्ट नै होस् भन्ने चाहेको त्यसले भर्खरकै अस्ति शनिबार पनि त्यसले हामीले पब्लिक स्पेसमा गऱ्यो एक्जिबिसन गऱ्यो नि त त्यसले पनि त्यो पनि एउटा कुरा भयो हामीले त्यहीँ बसेर कोही आएर भने कोही जिज्ञासा राख्नुभयो भने त्यो बेलामा हाम्रो त्यसमा डिस्कसनमै हुनसक्छन् त्यो चिज त्यसले उहाँ जति धेरै सहभागिता गर्नुभयो सबैको लागि नै राम्रो हुन्छ लाग्छ नाच्नुलाई बाबुराम सर यो कन्फ्रेन्स चाहिँ <coughs> त्यहाँ नायिकन जस्तो त्यहाँ आउनु नसक्ने टाढाका होइन उहाँहरू चाहिँ जो एक्सेस नहुनसक्छ उहाँहरूले चाहिँ त्यो कन्फ्रेन्समा भइरहेको कुरा त्यहाँका पेपरहरू त्यहाँको डिस्कसनहरूलाई हेर्न सक्ने अथवा बुझ्न सक्ने अवस्था रहन्छ कि रहँदैन टाढै बसेर पनि हामीले यसमा चाहिँ कलेक्सन्सहरू पनि हामीले पब्लिकेसन्सहरू पनि निकाल्दैछौँ त्यसमा चाहिँ एउटा जति पनि प्रोफेसनलहरूले आफ्नो चाहिँ प्रेजेन्टेसनहरू गर्नुहुन्छ उहाँको चाहिँ कम्पाइलेसन पनि आउँदैछ प्रोसिडिङको त्यो अलिकति दुई चार दिन पछाडि मात्रै निस्किन्छ होला त्यो mm. त्यो चाहिँ पछिसम्मलाई डकुमेन्टेड भएर बस्नु भयो त्यसपछि अर्को चाहिँ लिनै पर्छ कि इन्टरनेटमा कतै त्यो डाउनलोड गरेर पनि त्यो सोनाको उसमा सुरक्षित हुन्छ होला त्यसलाई हामीले चाहिँ पैसा तिरेर लिने कि अथवा सि यहाँ चाहिँ फेरि यस्तो छ सित्तैमा दियो भने कतिले नलिने भन्ने पनि हुन्छ त्यसलाई केही चाहिँ खर्च पनि हुन्छ होला त्यो बारेमा हामी चाहिँ सोच्नु बाँकी नै छ पक्कै पनि यो महत्त्वपूर्ण होस् यो कन्फरेन्स यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण जानकारी र यो महत्त्वपूर्ण समयका लागि यहाँ दुवैजनालाई धेरै धेरै दे धन्यवाद धन्यवाद सोनाका उपाध्यक्ष बाबुराम भट्टराई र त्यही संस्थाका कार्य समिति सदस्य रिकेश श्रेष्ठज्यूसँग उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम यति नै हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्कार